हामीलाई पनि ठुलो थाल्छ यार क्या चाहन्छन् जनता क्या चाहन्छन् जनता राष्ट्रजाति एमसीसी सम्झौता खारेज गर राष्ट्रजाति एमसीसी सम्झौता खारेज गर वैद्य समूहको आन्दोलन हो महामारीको मुद्दा चलाउने सुनियोजित गर्दैछ भन्ने हामीले सुन्न आएको छ डर लाग्दैन कुनै कानुन बनेको छैन यो संसारमा त्यस्तो कुनै जेल बनेको छैन यो संसारमा त्यस्तो कुनै माइकालाल जन्मिएको छैन जो युवा र नागरिकको आवाजलाई दमन गर्न सकोस् हामीले निर्वाचन उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले नेपालको नागरिकले तर तपाईँका युवाहरू 70 लाख भन्दा बढी विदेशमा छन् सरकारले एकजना ल्याउन पहल गरेको छैन यहाँ चाहिँ एउटा समूह आइरहेको यहाँले देख्न सक्नुहुन्छ हामीलाई पनि ठुलो थाल्छ यार आज यो हाम्रो वैदेशिक आन्दोलन राष्ट्रजाति समूहको आन्दोलन हो राष्ट्रवादी एमसी समझौता खारेज कर
राष्ट्रघाती एमसी सम्झौता खारेज गर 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 दुईवटा टोलीहरू अगाडि बढिरहेको छ, म यहाँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ उता दिशा अर्को टोली अगाडि हुनुहुन्छ, केही पर एउटा टोली अघि बढिरहनु भएको छ भने त्यसै गरी उता अर्को टोली अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो हेमराज थापा सहितको हेमराज थापा सहितको अभियन्ताहरू चाहिँ त्यो समूहमा हुनुहुन्छ। विदेशी गुलाम सरकार मुर्दाबाद, विदेशी गुलाम सरकार मुर्दाबाद, विदेशी को भरिया सरकार मुर्दाबाद। एमसीसी चाहिदैन, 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 त्यस मेस्ट पाइदैन, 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 एमसीसी चाहिदैन, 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 त्यस मेस्ट डान्स गर्यो, पाइदैन, पाइदैन, जिन्दगी सरकार मुर्दाबाद, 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 जिन्दगी सरकार मुर्दाबाद, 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 जिन्दगी सरकार मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, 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 नेपाली जनताको एकता जिन्दा, खारेज गर, खारेज गर, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर, गणतन्त्र मुर्दाबाद, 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 एमसीसी मुर्दाबाद, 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 एमसीसी खारेज गर, खारेज गर, खारेज गर, देशभक्तिको पाइदैन, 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 भारतीय विस्तारवाद मुर्दाबाद, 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 गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 राष्ट्रतन्त्र जिन्दाबाद, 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 यो देश बचाऊ।
छैन है होइन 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 त्यो गलत हो सर। हामी गणतन्त्रको पक्षमा हो, स्पष्ट रूपमा जनताको विकल्प जनता नै हो होइन लोकतन्त्र होइन होइन चान्सै छैन, त्यो गलत हो, त्यो त्यो मिसयुज गर्नु गरिनु हुँदै पनि हुँदैन कुनै पनि कुराको होइन तपाईँको चाहिँ त्यो त्यो भन्ने होइन। हामी राजतन्त्रको पक्षमा होइन, हामी एमसिसीको विरुद्धमा हो, भ्रष्टाचारको विरुद्धमा हो, राष्ट्रियताको पक्षमा हो, सुशासनको पक्षमा हो, देशको समृद्धिको पक्षमा होइन। त्यस कारण चाहिँ त्यो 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 त्यसमा चाहिँ हामी होइन, हामी चाहिँ एमसिसीको स्पष्ट रूपमा विरुद्ध विरोधमा र तपाईँको चाहिने अहिलेको व्यवस्थालाई चाहिँ परिष्कृत गर्नुपर्छ। नेताहरूले काम गर्न सक्दैनन्, अहिलेको नेताहरूले चाहिँ देशलाई गर्न सक्दैनन् भन्ने हो र एमसिसी राष्ट्रका लागि चाहिँ घातक छ, युवाहरू मिलेर एमसिसीको विरोध गर्नुपर्छ र एमसिसी देशका लागि फाइदाजनक छैन भन्ने पक्षमा मात्रै आएको है, त्यसरी बुझौँ। यो चाहिँ हो फेरि हेमसाथ सर्वप्रथम त यहाँलाई यो आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ। धन्यवाद, नमस्कार। तपाईँहरूले भने बमोजिम तपाईँहरूले जुन योजना बनाउनु भएको थियो आज 1 बजे उपस्थित हुनुभएको छ, आजको यति ठुलो मासले कस्तो किसिमको धक्का देला सरकारलाई एमसिसीको? यस्तो यस्तो हो, एमसिसीको विरोध हामीले गरेको हो है हजुर। एमसिसी राष्ट्रका लागि घातक छ, एमसिसी चाहिँदैन, भ्रष्टाचार चाहिँदैन र अहिलेका सरकारहरू सरकार सञ्चालन गरिरहेका मान्छेहरू चाहिँ होइन हामीलाई चाहिँ चाहिँदैन भन्ने हामीले खोजेको हो। हजुर, यहाँ केही अप्रिय नाराहरू लाग्यो जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार नसक्ने हुँदैन। अप्रिय नारा भन्नाले कस्तो किसिमको नारा? राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने। यसको पक्ष कि विपक्षमा तपाईँ? कस्तो पक्ष र विपक्षमा भन्नुहुन्छ? हामी एमसिसीको विपक्षमा, गणतन्त्रको पक्षमा हो। गणतन्त्रको पक्षमा एमसिसीको, जनताले जनताले निर्वाचित भएर तपाईँ हाम्रो बिचबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ हजुर, हामी यसको पक्षमा हो। त यहाँ पनि खेल देखियो, ठुलो जनताभन्दा ठुलो नागरिक भन्दा ठुलो यो संसारमा कोही पनि छैन। नागरिक सर्वोच्चताको कुरा हो, नागरिक यो संसारको सबैभन्दा शक्तिशाली हतियार हो, संसारको सत्ता परिवर्तन गर्न सक्ने, संसारलाई चाहिँ चेन्ज गर्न सक्ने, संसारलाई चाहिँ बदल्न सक्ने, संसारलाई चाहिँ नयाँ आयाम दिन सक्ने स्रोत र शक्ति भनेको जनता हुनुको नाताले म जहिले पनि जनताको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो। तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, एकाएक भाग्नुभयो, यही विषयले हो, यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने? होइन, यस्तो यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो, अब्सट्याकलहरू आउँछ, त्यो अब्सट्याकलहरूलाई पछ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन, यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन, त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रास जन्माउँछ र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ। अमेरिकन जनताले व्हाइट हाउस घेरे जस्तो आज मिति तोक्नु, समय तोक्नु, डेट तोक्नु, जसरी हिजो तोक्यो नि आज बुधबार 1 बजे माइती घर मण्डलामा हामी उपस्थित हुन्छौँ, त्यसरी सिंहदरबार घेर्ने डेट तोक्न सकिन्छ भनेर तोकिन्न। आज चाहिँ तपाईँले स्वस्थ रूपमा नागरिकहरू यता पनि तपाईँले देख्नुभएको छ हजुर, नागरिकहरू यता पनि तपाईँले देख्नु भएको छ, यता पनि देख्नु भएको छ, तपाईँले चारैतिर देख्नु भएको छ। सिंहदरबार घेर्ने मिति तोक्न सकिन्छ कि सकिँदैन? विरोधमा मान्छेहरू हुनुहुन्छ, सरकारले यो आन्दोलनलाई कसरी लिन्छ, यसको प्रतिक्रिया कसरी दिन्छ, यसको रिस्पोन्स कसरी गर्छ, त्यो अनुसार सो विवेकले युथहरूले, युवाहरूले होइन स्वस्फूर्त रूपमा यही विकल्पलाई प्रधान मानेर अहिलेका भ्रष्टहरूको विरुद्धमा आवाज उठाएर नागरिक सर्वोच्चतालाई कायम गरेर जनताको अधिकारलाई केन्द्रमा राखेर होइन जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा होइन सरकार गएन भने अथवा एमसिसीलाई सदनबाट टेबुलेसन गर्न खोज्यो भने स्वस्फूर्त रूपमा नेपालको युथहरूले, युनिभर्सिटीमा अध्ययनरत युवाहरूले, तपाईँको चाहिने हरेक मान्छेहरूले चाहिँ एमसिसीको सशक्त विरोध गर्नुहुनेछ र सम्भवत त्यति बेलासम्म बालुवाटार होइन, जुन बेला संसदमा एमसिसी टेबुलेसन हुनेछ त्यति बेला तपाईँ स्पष्ट रूपमा युवाहरूको स्वस्फूर्त विद्रोह, मानव साङ्लो हातमा हात बाँधेर सडक र संसद भवन घेरेको तपाईँले देख्नुहुन्छ। त्यो भनेपछि हामीले पर्खिनु पर्ने भयो होइन, वेट एन्ड सी चाहिँ गर्नै पर्छ होइन तपाईँ। तर यहाँलाई वेस्टिजमा जस्तो अमेरिकाको जस्तो जर्ज फ्लोइडको जस्तो तपाईँको चाहिने त्यो घाँटी थिचेर मारिएको घटना होइन, सरकारले चाहिँ एमसिसीका क्रियाकलापहरूलाई रोकेर लगेको छ र संसदलाई टेबुलेसन गर्ने जिम्मा दिने भनेको छ। हाम्रो स्पष्ट आग्रह हो संसदमा एमसिसी टेबुलेसन नहोस् है, स्पष्ट रूपमा भन्दाखेरि संसदमा एमसिसी टेबुलेसन नहोस्, सरकारले नलगोस्। यदि संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ,
र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ पास फेल हुने कुरा गर्दछ त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन् आवाज उठाउनेछन् यो कुनै व्यक्तिका लागि भन्दा पनि कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि तपाईँको चाहिँ यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि नागरिकहरूको जीवनशैलीलाई सुन्दर बनाउनका लागि भ्रष्टाचार अन्त्य गर्नका लागि बेरोजगारीको अन्त्य गर्नका लागि रोजगारीको सिर्जना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन् त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ त्यो विद्रोह युवाको विद्रोह हुनेछ त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ यहाँले सरकारले हाम्रो विचार सुन्दै गर्दा म यहाँलाई अलिकति बाछिटा सुनाउँछु सरकारको सरकारले यहाँ जस्ता अभियन्ताहरूलाई महामारीको मुद्दा चलाउने सुनियोजित गर्दैछ भन्ने हामीले सुन्न आएको छ डर लाग्दैन कुनै कानुन बनेको छैन यो संसारमा त्यस्तो कुनै जेल बनेको छैन यो संसारमा त्यस्तो कुनै माइकालाल जन्मिएको छैन जो युवा र नागरिकको आवाजलाई दमन गर्न सकोस् हामीले निर्वाचित गरेर पठाएका शासक हुन् हामीले मत दिएर पठाएका तपाईँका चाहिने प्रतिनिधि हुन् हामीले भोट दिएर पठाएका मान्छेले यदि स्वस्फूर्त रूपमा राष्ट्रका पक्षमा बोल्दा देशका पक्षमा बोल्दा नागरिकका पक्षमा बोल्दा नेपालको भौगोलिक अखण्डता र प्राकृतिक स्रोत साधनको जतनको पक्षमा बोल्दा यदि कहीँ कतै कसैले हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने के अरे लकडाउन उल्लङ्घन गरेको आरोप लगाउने जे हाल्ने लगायतका क्रियाकलाप गर्न खोज्यो भने त्यो घातक तपाईँको तर्फबाट सम्भावना देख्नुहुन्छ हामीले तपाईँलाई बाछिटा दिइसक्यौँ सके सम्भवै छैन यो संसारमा हिटलरले सकेन नाजिजमले सकेन यो संसारमा स्पाइटाकसको पालामा दासहरूको मान्छेले विरोध गरे नेपालमा 104 वर्ष लामो जहानीय राणा शासनलाई त मान्छेले पतन गरे भने अहिलेका खड्ग ओलीले अनि युवालाई अनि जनतालाई अनि तपाईँको चाहिँ आम मान्छेलाई चाहिँ प्रार गर्छौँ हामी चाहिँ जेल हाल्छौँ महामारीको चाहिँ तपाईँको चाहिँ के अरे त्यो कानुन लगाएर भित्र पसाउँछौँ भन्ने एकदम सरासर गलत हो यो राज्यका लागि आवश्यक छैन यो सक्न पनि सक्दैन नागरिकको विचारलाई यो संसारमा कसैले पनि दमन गर्न सक्दैन तपाईँ इन्डिया तपाईँहरू जति पनि अभियन्ता हुन्छ इन्डियाले सानो मिस्टेक गर्यो भने इन्डियन एम्बेसी गएर घेरिहाल्नुहुन्छ आज अमेरिकामा एक हप्ता एक महिना चान्चुन भयो एमसिसीको विरोध गरेको अमेरिकन एम्बेसी चाहिँ घेर्नु पर्दैन हामी कपालमा कफन बाँधेर हिँड्ने मान्छे हो मुटुमा देश राखेर हिँड्ने मान्छे हो छातीमा बुद्ध र सगरमाथा राखेर हिँड्ने मान्छे हो र वीर पुर्खाहरूलाई सम्झिँदै हरेक युद्ध लड्न सक्षम हुन्छौँ भन्ने विश्वास राख्ने मान्छे हामी हुनुको नाताले तपाईँले चाहिँ अमेरिकासँग यिनीहरू डराए कि भन्ने अमेरिकन एमएससी किन जानुहुन्न तपाईँहरू घेर्न जाने भने छलफल गर्ने जाने छलफल कहिले अहिले इन्डियन एमएससी भएको भोलिपल्ट गइन्थ्यो हामी तपाईँको चाहिँ नेपालमा बारम्बार प्रहार गर्यो के घन्टौँ घन्टा प्रहार गर्यो अथवा सदियौँदेखि प्रहार गर्यो त्यो एउटा पराकाष्ठ अब के भन्नु अत्याचारको पराकाष्ठ भयो र इन्डियन एमएससी घेरियो अब एमसिसीको बारेमा नेपालमा व्यापक विरोध भइरहेको छ व्यापक खबरदारी भइरहेको छ व्यापक चाहिँ प्रहार भइरहेको छ र यो बेला चाहिँ तपाईँ चाहिँ के देख्न सक्नुहुन्छ भने यो कुरा स्पष्ट रूपमा आज भोलिसम्म सुनवाई भएन भने सरकारले स्पष्ट मापदण्ड ल्याएन भने सरकारले राज्य र नागरिकको बारेमा सोचेन भने तपाईँ स्पष्ट रूपमा विरोध देख्न सक्नुहुनेछ इन्डिया के अरे अमेरिकन एम्बेसी पनि तपाईँ भन्नुहुन्छ तपाईँको सरकारले तपाईँलाई साथ दिन्छ तपाईँका एमसिसी विरोधका आवाजहरू सुन्छ तर म अलिकति सम्झाउँछु साथ दिनु पर्यो देशलाई अलिकति कानुनलाई साथ दिनु पर्यो संविधानलाई साथ दिनु पर्यो नेपालको नागरिकलाई साथ दिनु पर्यो नेपालको जनतालाई साथ दिनु पर्यो नेपालको सार्वभौम सत्तालाई साथ दिनु पर्यो नेपालको भौगोलिक अखण्डतालाई साथ दिनु पर्यो तपाईँको सरकार तपाईँको राष्ट्रपतिले एक अर्को गलाई सरकार मेरो होइन सरकार भ्रष्टाचारीहरूको ओम्नी समूहको तपाईँका मन्त्रीहरूले 75 लाखको गाडी किन्दै जिमल किन्दैछ त्यो नेपाली जनताले तिरेको करको पैसा हो लखेटिन्छन् सिंहदरबार र बालुवाटाबाट यिनीहरूलाई थुतिन्छ जनताको करमाथि रजाई गर्नेलाई त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस् कसरी गर्ने राष्ट्रपतिले एक करोडको गलैँचा अमेरिकाको सरकार गलत हो भने नि त सर बारम्बार गलत हो भनेको सुन्नुहुन्न त्यो रङ हो त्यो मिस्टेक हो जनताको बहुदलीय जनवाद यी सुध्रिन्छ मदन भण्डारीको विचारलाई स्खलित गरेर मदन महारानी बन्न खोज्छन् भने त्यो हाम्रो तर्फबाट सधैँ खबरदारी रहनेछ तपाईँले भन्दै जाँदा यदि हामी अब के चाहन्छौँ भने छिट्टै या त सिंहदरबार घेरियोस् क्या कि त
अमेरिकन एम्बेसी घेरियोस् यसको सम्भावना चाहिँ छ कि छैन दुई दिन तिन दिन भित्रमा जनताले चाह्यो भने नागरिकले चाह्यो भने यो संसारमा नागरिक भन्दा ठुलो कुरा कोही पनि छैन जनता भन्दा ठुलो कुरा कोही पनि छैन युवा भन्दा ठुलो कुरा कोही पनि छैन र युवाको विचार भन्दा ठुलो यो संसारमा केही पनि नभएको हुनाले सिंह दरबार होइन बालुवाटार होइन संसद भवन होइन ताल पर्यो भने प्लेन खर्च उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले नेपालको नागरिकले तर तपाईँका युवाहरू 70 लाख भन्दा बढी विदेशमा छन् सरकारले एकजना ल्याउन पहल गरेको छैन मान्छेहरूले पठायो यिनै पातकीहरूले यिनै देशद्रोहीहरूले यिनै नालायकहरूले पठाएको हो त्यस कारण विदेशमा अलपत्र परेका हरेक युवालाई नेपाल ल्याउनुपर्छ हामी स्वयंसेवक बन्न तयार छौँ हामी के काम गर्नुपर्छ त्यो गर्न तयार छौँ सरकारले सक्यो भने सरकारले सक्छ सरकारले सक्दैन भने यदि सरकारले गर्न सक्दैन भने सार्वजनिक आह्वान गरौँ हामीलाई पैसा अपुग भयो पैसा चाहिँदैन भनौँ के अरे पैसा चाहिन्छ भनेर आह्वान गरौँ सहयोग गर्ने थुप्रै मान्छेहरू भेट्नुहुन्छ र विदेशमा अलपत्र परेका हरेक युवाहरूलाई चाहिँ नेपाल ल्याउनुपर्छ एनी बडी कसै छ धन्यवाद छ यहाँलाई